This program is supported by Everest Hardware. यो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म निम्लिकी शेर्पा। कार्यक्रम हो हिमाली मन्थन, जहाँ हामी नेपालको पर्यटन र हिमाली जनजीवनका बारेमा चर्चा गर्छौं। आजको हिमाली मन्थनमा विशेष गरी 2019 को अन्त्यबाट सुरु भएको कोरोना महामारीले थलाएको पर्यटन क्षेत्र र पछिल्लो समय बिस्तारै उठ्दै गरेको पर्यटन क्षेत्र कस्तो छ, त्यो सँगसँगै विश्वभरि नै कसरी चाहिँ पर्यटनलाई अगाडि बढाइराखेको छ पछिल्लो समय, विदेशी पर्यटक त्यो सँगसँगै आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ अन्य मुलुकहरूले कस्तो खालको विधि पद्धतिहरू अपनाइरहेको छ र हामीले चाहिँ नि हाम्रो पर्यटन प्रवर्धनका लागि के कस्ता गतिविधिहरू गर्न सक्छौँ र सरकारले गरेका नयाँ योजनाहरू अथवा अगाडि बढाइएका योजनाहरू कस्ता छन् र अझ हामी कसरी चाहिँ नि कोरोनाले थलाएको पर्यटनलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा छलफल गर्दैछौँ। आज हामीसँग छलफलका लागि विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ र विश्व पर्यटन सञ्जालको संस्थापक सदस्य पनि हुनुहुन्छ र पर्यटन बोर्डको पूर्व कार्यकारी प्रमुख पनि हुनुहुन्छ। नेपालको पर्यटनलाई प्रत्यक्ष रूपमा बुझिराख्नुभएका अध्ययन अनुसन्धान गरिरहनुभएका दीपक राज जोशीज्यू आज हाम्रो स्टुडियोमा आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। धन्यवाद। स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ? ठिक छु। सो मैले ब्याकग्राउन्डमा भनिहालेँ, जस्तो 2019 को डिसेम्बरबाट सुरु भएको कोरोनाले पछिल्लो समय अहिले केही कम भएको छ र समग्रमा चाहिँ पर्यटन क्षेत्र चाहिँ सबै क्षेत्र समस्यामै भयो। पर्यटन क्षेत्र अझ बढी प्रभावित भयो। हाम्रो भिजिट नेपाल 2020 को क्याम्पेन चलिरहँदाखेरि कोरोनाले थलायो। अहिले कस्तो छ, हामी कहाँ पुगेका छौँ? अब कोरोना अलिकति कम भएको अवस्थामा हामी कहाँ छौँ पर्यटनको सवालमा चाहिँ? अहिले यो कोभिड महामारी सुरु भएसँगै जुन एउटा यसले नकारात्मक प्रभाव पार्यो त्यो वास्तवमा साह्रै ठुलो यसको असर छ र सबैभन्दा ठुलो प्रत्यक्ष असर पर्यटन क्षेत्रमै छ। किनभने यो पर्यटन भनेकै एउटा यस्तो गतिविधि हो जुन चाहिँ मान्छेहरूको मुभमेन्टमा आधारित हुन्छ। एकजना मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उसले जति पनि सेवा सुविधा कन्ज्युम गर्छ होइन, अब त्यसैबाट सृजित हुने इकोनोमी यो हो। त्यो हिसाबले आजका दिनमा हेर्दाखेरि सबैभन्दा ठुलो यसको प्रभाव चाहिँ यसमा पर्यो। र 2020 मा हामीले डाटाकै हिसाबले पनि हेऱ्यौँ भने अब 2020 फेरि हाम्रो के थियो, एकदम उत्साहजनक ढङ्गले हामीले यसलाई अगाडि बढाइरहेको थियौँ। भनौँ वर्ष 2020 भनेर घोषणा भएको थियो होइन, डबल पर्यटक सङ्ख्या बनाउने भन्ने यसको लक्ष्य थियो। लगानीहरू पनि त्यही मात्रामा भित्रिरहेको थियो। त्यो बेलामा अब दुर्भाग्यवश यस्तो एउटा महामारी आयो जसले ठप्पै पार्यो। जनवरी फेब्रुअरी र मार्चसम्म केही मात्रामा हाम्रो टुरिस्ट आइरहेको थियो। मार्चदेखि त्यसपछि हाम्रो पुरै घट्यो र डाटाको हिसाबले भन्दाखेरि चाहिँ करिब करिब 81%, 81% चाहिँ हाम्रो 2020 मा डाउन छ। र त्यसपछि पनि हामीले स्लोली हेर्दै जाँदाखेरि यो 2021 मा पनि अब अहिले हामीले भर्खरै लकडाउन खोल्यौँ र डबल डोज क्वारेन्टाइन के अरे भ्याक्सिन लगाइसकेलाई नो क्वारेन्टाइन भन्ने पोलिसी पनि ल्यायौँ। त्यो पोलिसी अलिक ढिलो ल्यायौँ। त्यो अलिक छिटो ल्याइदिन सक्या भए सायद केही राम्रो हुन्थ्यो होला। अब अहिले चाहिँ मोटामोटी 85 to 90% को बिचमा यो वर्ष चाहिँ घट्ने देखिया छ। र स्लोली पछिल्लो यो अक्टोबर नोभेम्बर डिसेम्बरको हामीले हेऱ्यौँ भने करिब 22 देखि 25 हजारको सङ्ख्यामा केही भिजिटर्सहरू आउन थाल्नु भएको छ, जुन सकारात्मक सन्देश हो। अब चासोका हिसाबले नेपाल आउने एउटा मान्छेहरूको इच्छा शक्तिका हिसाबले त्यो चाहिँ साह्रै राम्रो छ। तर हामी तयार भयौँ र हामीले राम्रो सन्देश दिन सक्यौँ भने पर्यटकहरूको आगमन सङ्ख्या चाहिँ बढ्ने देख्छु म। जस्तो अन अराइभल भिजा लगायतका विषयहरूलाई पनि यहाँले उठान गर्नुभएको थियो। अहिले पछिल्लो समय चाहिँ विदेशी पर्यटक नेपाल घुम्न आउनको लागि कतिको सहज वातावरण बनाइएको छ सरकारले, के छ? अब एउटा नीतिका हिसाबले हामीले दुईवटा चिज चाहिँ गऱ्यौँ। एउटा यो पूर्णतः खोप लगाइसकेका यात्रुहरूलाई क्वारेन्टाइन बस्न नपर्ने र त्यसरी आउनेहरूलाई अन अराइभल भिजा पनि दिने भन्ने खालको एउटा नीति आयो। त्यसले केही मात्रामा बढायो। तर समस्या फेरि पनि के छ भने नि, अब यो पिसिआर नेगेटिभ लिएर अब जति अरू गन्तव्यहरू खुले विदेशमा
उहाँले यो पिसिआर नेगेटिभ रिपोर्ट चाहिँ पटक पटक हेर्ने गर्नुभएको छ। तर पिसिआर नेगेटिभ रिपोर्ट ल्याएर आउँदा बित्तिकै उहाँहरूलाई नो क्वारेन्टाइन भन्नुभएको छ। तर हामी कहाँ आजका दिनमा खोप लगाएको छैन भने उसलाई पिसिआर नेगेटिभ रिपोर्ट जति धेरै भए पनि क्वारेन्टाइन नै बस्नुपर्ने एउटा अवस्था छ। र अर्को चाहिँ यो अनराइभल भिजा पनि सबैलाई खुलेको छैन अझै, त्यसले पनि अर्को मर्का पारिरहेको छ। र तेस्रो पक्ष के छ भने अब यो इन्ट्रीका लागि त्यति सहजता चाहिँ छैन क्या अझै। अब हामीले अझ बढी सहजता दिनुपर्ने म देख्छु। र चौथो कुरा, जे जति पनि हामीले अवस्थामा खोल्यौँ यो चाहिँ मुख्य स्रोत बजारहरूमा एकदम राम्रोसँग यसको सञ्चार हुन सकेको छैन। यो जति धेरै सञ्चार भयो, जति धेरै भनियो मान्छेहरूलाई, त्यति धेरै थाहा पाउने हो र आउने हो। एउटा कुरा के छ भने हामीले बुझ्नुपर्ने, कता कता हामीलाई के लाग्न सक्छ भने संसारभरि नै यस्तै छ, त्यही भएर कहाँ पर्यटक आउँछन्, यो के गर्नु पर्यो भने जस्तो पनि लाग्न सक्छ। तर त्यस्तो होइन। वास्तवमा अहिले घुम्न जाने मान्छे पनि कम छ। 2019 मा हामीले हेऱ्यौँ भने करिब करिब 1 अरब 40 करोड जस्तो मान्छे घुम्न निस्के आफ्नो देशभन्दा बाहिर। अहिले त्यो छैन। अहिले 50-55 करोडको हाराहारीमा होलान् होइन। अब तर घुम्न जाने गन्तव्य पनि कम छ क्या अहिले होइन। अब जुन जुन गन्तव्यहरू हामी सुरक्षित छौँ, सुरक्षित ढङ्गबाट हामीले पर्यटन खोलेका छौँ, आउनुहोस् स्वागत छ, सहजता हामीले प्रदान गर्छौँ, सुरक्षाको पनि हामीले प्रत्याभूति गर्छौँ भनेर चाहिँ त्यो सन्देश दिन सक्दा बित्तिकै ती गन्तव्यहरूमा पर्यटक आउन थालेका छन्, राम्रै आएका छन्। हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिउँ, दक्षिण एसियाकै हाम्रो एउटा यो मालदिभ्समा त्यहाँ चाहिँ करिब करिब 2019 को 80% को हाराहारीमा यो डिसेम्बरसम्म हामीले त्यहाँको आकलन गर्दाखेरि करिब 14 लाख पर्यटकहरू यो 2021 मा मात्र भित्रिने अवस्था बनेको छ होइन, त्यहाँ पुग्दैछन्। अब त्यसै गरी अहिले श्रीलङ्का पछिल्लो दिनमा खुलेको छ, अलिकति सङ्ख्या त्यहाँ बढ्दैछ। अरू पनि अब दुबईमा होइन, अब दुबईमा पनि पछिल्लो उसमा चाहिँ पहिला पहिला धेरै पर्यटक भित्र्याउने सिटीमा दुबई चाहिँ कहाँ कहाँ तल पर्थ्यो। अब अहिले चाहिँ उनीहरू अलिकति ओपन अप हुँदा बित्तिकै टप 5 मै उनीहरू परेको छ संसारभरिकै सिटीहरूमा होइन। यस्ता खालका कुराहरू छन्। त्यो हिसाबले हामीले चाहिँ जम्मा जम्मी के छ भने गन्तव्यभित्र चाहिँ हामीले एकदम सुरक्षित वातावरण बनाएका छौँ र बनाएका छौँ भन्ने कुरा चाहिँ पुग्नु पऱ्यो कि आउने पर्यटकहरूसँग, अथवा चाहिँ पर्यटक जसले पठाउँछन् त्यो इन्टरमिडिएरिज अथवा टुर अपरेटर्सहरू कहाँ यो पुग्न सक्यो भने मलाई लाग्छ 2022 मा चाहिँ हामीले साँच्चै राम्रो गर्न सक्छौँ। हामी निश्चित रूपले 2019 कै हाराहारीमा पुग्न सक्छौँ। जस्तै यहाँले मालदिभ्सको कुरा गर्नुभयो, दुबईको कुरा गर्नुभयो, जहाँ चाहिँ पर्यटकहरू अलिक बढी आइराखेको छ, गइराख्ने वातावरण बनिराखेको छ भन्दाखेरि चाहिँ हाम्रो यहाँको स्टेक होल्डर्स, त्यो सँगसँगै सरकारले चाहिँ गरिराखेको कामहरू अथवा उहाँहरूले भन्दा हामी कतै चुकिराखेको हो नियम बनाउने सवालमा, एकदमै किन कम आइराखेको छ? होइन यस्तो, अब वास्तवमा नेपाल आफैमा एउटा एकदमै पुरानो र धेरै अनुभव भएको गन्तव्य हो। हेर्नुहोस् होइन, करिब करिब 60-70 वर्षको इतिहास छ हाम्रो यहाँ होइन। अब तर त्यो इतिहास र त्यो नलेज कोसँग छ त भन्दा चाहिँ निजी क्षेत्रसँग छ धेरै जसो होइन। अब सरकारी क्षेत्रमा के छ भने अलिकति अब यसलाई एउटा विशेषज्ञ ढङ्गकै हिसाबले हेर्ने निकायहरू कम छन्। एउटा अब पर्यटन बोर्ड त छ विगत 20-22 वर्षदेखि होइन, यो पर्यटन क्षेत्रमै काम गरिरहेको। नभए अन्त के हुन्छ भने जस्तो अरू अथोरिटीमा, मन्त्रालयहरूमा यो पर्यटक भने यात्रु हुन्, यात्रु भनेका रोग सार्छन् भन्ने खालको एउटा सामान्य र आम बुझाइ मात्र छ। तर त्यस्तो होइन होइन, किनभने हामीले धेरै अहिले त यो 2 वर्ष करिब हुन थालिसक्यो। यो 2 वर्षमा हेर्दाखेरि सुरक्षाका मापदण्ड अपनाएर जति पनि गतिविधि खोल्दाखेरि यसले चाहिँ त्यति ठुलो सङ्क्रमण बनाउँदो रहन्छ भन्ने खालको कुरा छ। अब बुझाइकै हिसाबले तपाईँले हेर्नुहुन्छ भने एकदमै धेरै जोखिम भएका ठुल्ठुला सभाहरू भइरहेकै छन् होइन। अब पब्लिक यातायातहरू हाम्रो चलिरहेकै छन्। तर टुरिज्म भने त एउटा निश्चित कोरिडोरमा परिचालन गर्न सकिने सेक्टर हो नि होइन। अब आजका दिनमा एउटा राम्रो के भएको छ भने हामी कहाँ यो इन्डस्ट्रीको सबै यो फ्रन्ट लाइनमा सेवा दिने कामदार वर्ग, पेसाकर्मीहरू सबै भ्याक्सिन गरिसकेका छ। मुख्य गन्तव्यहरूको इभन पब्लिकले समेत भ्याक्सिन लगाइसकेका छ। अब यी चिजहरू चाहिँ हामीले भन्नु पनि सक्नु पऱ्यो र सुरक्षित छौँ भन्ने खालको कुराहरू दिन सक्यौँ भने हामी कहाँ पर्यटक आउन सक्छ। मैले चाहिँ मोटामोटी भन्नुपर्दाखेरि चाहिँ एउटा अलिकति बुझाइमा कमी देख्छु होइन। अब त्यसमा चाहिँ अलिकति त्यो जिम्मेवारी चाहिँ को त बुझाउने जिम्मेवारी जस्तो तपाईँहरू अब बुझाउने जिम्मेवारी एडभोकेसी गरिराख्नु भएको छ पर्यटन बुझाउने जिम्मेवारी एउटा हामी जस्तो मान्छेहरूको जुन हामी गरिरहेछौँ। अर्को निजी क्षेत्रका यो एसोसिएसन्सहरूको हो होइन, उहाँले पनि यसमा गरिराख्नु भएको छ। अर्को पब्लिक प्राइभेट पार्टनरसिपमा काम गर्नुपर्छ होइन। प्राइभेट सेक्टरको एस्पिरेसन र पब्लिक सेक्टरको एउटा चाहनालाई ब्रिजिङ गर्ने पर्यटन बोर्ड जस्तो निकाय छ। यही सङ्घ संस्थाहरूको काम हो डिसिजन मेकिङ अथोरिटीहरूलाई एजुकेट गर्ने।
अब त्यो जति राम्रोसँग एजुकेट गरेर राम्रो डिसिजन गराउन सक्यो त्यति राम्रोसँग पर्यटक ल्याउन सक्यो। कहिले गर्ने त हामी भ्रमण वर्ष त्यत्रो ठुलो क्याम्पेन चलाउँदा पनि नगरिएको काम अथवा यो बिचमा क्राइसिसको बेलामा अपलिफ्ट गर्नको लागि गर्नुपर्ने बेला चाहिँ नगरेको काम कहिले गर्ने? होइन, वास्तवमा मलाई पनि रियलाइज हुन्छ त्यसमा हामी धेरै ढिलो भइरहेको छौँ। अब ढिलो हुनु हुँदैन। पछिल्ला दिनमा केही सकारात्मक कुराहरू भएको छन् होइन। अब म फेरि पनि अर्को उदाहरण दिन्छु, त्यही मालदिभ्सकै उदाहरण दिन्छु। 2020मा मार्चमा हामीले लकडाउन गऱ्यौँ, मार्चमा उनीहरूले पनि लकडाउन गरे होइन। अनि मार्च अप्रिल मेसम्म अब संसारभरि नै कम्प्लिट लकडाउनको अवस्था थियो। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो हिजोको र आजको अवस्था के छ भनेर होइन। सुरुमा वास्तवमा जब यो कोभिडको सङ्क्रमण फैलिन थाल्यो त्यतिखेर चाहिँ यसको जोखिम कम थियो तर डर एकदम धेरै थियो होइन। 95% जस्तो मान्छेहरू घरैबाट निस्कन चाहँदैनथे। आज के छ भने अलिकति सङ्क्रमण त तीव्र भएको छ तर डर चाहिँ सट्टै घटाएको छ होइन। अब जुलाईदेखि उनीहरूले खोले होइन हाम्रो मालदिभ्सकोमा। खोल्दाखेरि चाहिँ उनीहरूका के भयो भने सुरुमा 25, 30, 40, 50 हजार, पछि चाहिँ महिनाको 1 लाख जस्तो भिजिटर्स आउनु थाल्यो होइन। अब जब कहिल्यै नगएको अब जान त जान्थ्यो इन्डियाको एउटा सेगमेन्ट्स, तर इन्डियाको हाई एन्ड सेगमेन्ट्सहरू, सेलिब्रिटीहरू, ठुल्ठुलो कर्पोरेट आइकनहरू त्यहाँ जान थाल्यो किनभने इन्डियाको लागि पनि जाने धेरै ठाउँहरू थिएनन्। अब त्यतिखेर अलिकति व्यवस्थित ढङ्गले हामीले यहाँ खोलिदिन सके भए करिब 40-50 हजार पर्यटकहरू मासिक हिसाबले हामी पनि ल्याउन सक्थ्यौँ होइन। त्यो हामीसँग एकदमै थियो त्यो अवस्था, तर हामीले त्यतिखेर खोलेनौँ होइन। अब पछिल्लो दिनमा यसो हेर्दाखेरि चाहिँ अर्को म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई कसरी यो बुझाउँदाखेरिको हुन्छ भनेर। जस्तो अघिल्लै लकडाउनको बेला मलाई लाग्छ यो सेप्टेम्बर अक्टोबरतिर हो 2020को, संसारभरि डोमेस्टिक फ्लाइट्सहरू खुलिसकेका थियो हेर्नुहोस् होइन। तर हामी कहाँ खुलेका थिएन। पछि हामीले विभिन्न प्लेटफर्महरूबाट त्यो डाटाहरू लियौँ। डाटाहरू लिएर निजी क्षेत्रका यो प्रतिष्ठित सङ्घ संस्थाहरूले पनि गएर यो कुराहरू भन्नुभयो। अनि कुरा के थियो भने नेपाल मात्रै यो डोमेस्टिक एयरलाइन्सहरू अपरेट नगरे त नेपाल मात्रै देश हो, यसमा जोखिम भयो त अर्काले किन गर्थ्यो यस्तो संसारमा होइन। एकदम तीव्र भएको यसरी चाहिँ सम्झाउँदाखेरि चाहिँ 2-3 दिनमै गभर्मेन्टले यो डोमेस्टिक टुरिज्मका फ्लाइट्सहरू खोल्नु भएको थियो। त्यसपछि आन्तरिक पर्यटनको मुभमेन्ट राम्रो बढ्यो होइन। एयरलाइन्सहरूले इन्डस्ट्रीले प्याकेजहरू ल्यायो। यसरी चाहिँ हुन्छ कि यो चाह्यो भने त सकिँदो रहेछ, गभर्मेन्टले पनि सहजता प्रदान गर्ने रहेछ भने यो पनि एउटा उदाहरण हो। गर्छ नि। त्यसमा चाहिँ अब हामीले के छ भने कहिलेकाहीँ एकपल्ट भन्यो दुईपल्ट भयो भएन भनेर चाहिँ हामी थाक्छौँ, थाक्नु हुँदैन। क्राइसिसमा चाहिँ के छ भने निरन्तरको प्रयास होइन, विभिन्न निकायहरू बिचको समन्वय र सकारात्मक कुराहरूको स्रोत बजारमा सन्देश, यी चिजहरू भयो भने हामीले केही न केही रिजल्ट ल्याउन सक्छौँ। हामीले हिजो पनि जस्तो भूकम्पपछिको यो जुन एउटा सङ्कट थियो त्यसपछि हामीले एकदम छिटो नेपालको पर्यटनलाई पुनरुत्थान गरेकै हो होइन। अब अहिले पनि हामीले गर्न सक्ने ठाउँ छ र हामी त्यहाँतिर केन्द्रित हुनुपर्छ हाम्रा प्रयासहरू। अहिलेको सन्दर्भमा चाहिँ हाम्रो पर्यटनको आन्तरिक र बाह्यलाई कम्पेयर गर्नु पर्यो भने चाहिँ कुन कुरालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ अथवा कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो देख्नुहुन्छ बाह्य मुलुक? किनभने तपाईँ अब यो विश्व पर्यटन सञ्जालमा अरू मुलुकको पनि धेरै आइडियाहरू सुनिराख्नु भएको होला। हाम्रो सम्बन्धित सरकारवालाहरूले पक्कै पनि यो अन्तर्वार्ता हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, वास्तवमा यो जुनसुकै सङ्कटपछि पनि पुनरुत्थान हुने पहिलो बजार भनेकै आन्तरिक पर्यटनको बजार हो होइन। र हामी कहाँ पनि हामीले हेऱ्यौँ भने लकडाउन भयो भने बन्द हुने, लकडाउन खोल्दाभित्रै फेरि यो होइन वत्त आइहाल्ने खालको छ। आजका दिनमा हामीले हेऱ्यौँ भने अस्ति म धेरै ठाउँहरू हिँडा पनि थिएँ 2-3 महिना अगाडि। प्रायः जस्तो नेपालका मुख्य गन्तव्यहरू सबै ठाउँ पुगेका थिएँ। बर्दियादेखि तपाईँको पूर्वदेखि होइन यता नगरकोट यो धुलीखेलदेखि पोखरा चितवन चारैतिर आजका दिनमा आन्तरिक पर्यटनको राम्रै एउटा माहौल आएको छ। तर अब आन्तरिक पर्यटनले मात्र पनि पुग्दैन। अब आन्तरिक पर्यटन हाम्रो त्यति बलियो होइन विगतमा। अब यस्ता घटनाहरूले यसको महत्त्व बुझाउँदै गएको छ र एउटा राम्रो फाउन्डेसन चाहिँ तयार भइरहेको म देख्छु होइन। त्यो जुन हुँदै जाओस्। फेरि आन्तरिक पर्यटनलाई प्रवर्धनभन्दा पनि वातावरणको खाँचो हुन्छ। राम्रो वातावरण हामीले दिँदा बित्तिकै त्यो अगाडि बढिहाल्छ। तर अहिले यो हिमाली पर्यटनका सम्बन्धमा म अलिकति कुरा भनौँला। यो जिडिपीलाई त फेरि बाह्य पर्यटनले नै सहयोग गर्ने भयो। जस्तो अब हामी कहाँ नेपालमा अब अरू एक्सपोर्ट हाम्रो त्यति बलियो छैन होइन। त्यो भइसकेपछि अब फरेन एक्सचेन्ज अर्निङहरू होइन, अब विदेशी लगानीहरू भित्राउने मामलामा देशको छविलाई बाहिर प्रचारित गर्ने सन्दर्भमा बाह्य पर्यटनको एकदमै ठुलो महत्त्व छ। र त्यो चाहिँ हामीले अब हेऱ्यौँ भने सङ्कटपछि बाह्य पर्यटन चाहिँ 3-4वटा सेगमेन्ट्स हुन्छन् जुन चाहिँ हामीले फोकस गर्नुपर्ने। एउटा चाहिँ नजिकको बजार होइन, हाम्रा छिमेकको हुनसक्छ त्यो एउटा सिङ्गल फ्लाइट कनेक्टिभिटी भएको गन्तव्य हुनसक्छ होइन। अनि अर्को चाहिँ के छ भने निस सेगमेन्ट भन्छौँ हामी होइन। अब नेपालको लागि त्यो एकदमै बलियो सेगमेन्ट हो। जस्तो भनौँ न युरोपको एउटा पर्यटक मानव उसलाई चाहिँ
बिच डेस्टिनेसन मनपर्छ भने ऊ बिच डेस्टिनेसन जान्छ, तर उसलाई चाहिँ ट्रेकिङ मनपर्छ, क्लाइम्बिङ मनपर्छ, बर्ड वाचिङ मनपर्छ भने त ऊ 2 वर्ष कुर्छ बरु तर नेपालै आउँछ होइन, अथवा नेपाल जस्ता गन्तव्यहरूमा जान्छ। अनि त्यस्ता यो निश सेगमेन्टमा बसेका स्रोत बजारका पर्यटकहरूलाई पनि हामीले कनेक्ट गर्न सक्नुपर्छ। अब अर्को महामारी पछि र महामारीकै बेला पनि यो स्पिरिचुअल टुरिज्ममा पनि मान्छेहरूलाई चाहिँ एकदम ठुलो चाहना हुन्छ, किनभने यो महामारीको बेला एउटा केही न केही ब्लेसिङ्स दिउँ, पिसफुल उचाइ गरौँ भन्ने खालको छ। यो महामारी पछि त झनै छ त्यो अर्को सेगमेन्ट छ। यस्ता 3-4वटा सेगमेन्ट्स हामीले आइडेन्टिफाई गरेर प्रचारित गर्नु पनि साह्रै राम्रो हुन सक्ने म देख्छु। र अहिले जसले अब जस्तो भनौँ न संसारभरिमा करिब 200 भन्दा बढी देशहरू छन्, त्योमध्ये राम्रो गरेका भनेका अहिले 10-12वटा देश छन् यही महामारीका बिचमा। र त्यसमा हामी पढ्न सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामी त्यति राम्रोसँग पढ्न सकिरहेको छैनौँ। अझै पनि हामीलाई चाहिँ त्यो ठाउँ छ र हामी त्यहाँतिर लाग्नुपर्छ। अब लाग्नलाई चाहिँ मलाई लाग्छ सरकारी निकायबाट 8-10 जना टुरिज्ममा अलिकति चासो राख्ने, चाहना राख्ने, केही कन्ट्रिब्युट गर्छु भन्ने प्यासनले ड्रिभन भएका मान्छेहरूको एउटा टिम बनाएर उहाँले चाहिँ काम गर्न थाल्नुभयो भने मलाई लाग्छ धेरै चिजहरू हामी चेन्ज गर्न सक्छौँ। र एउटा सानो म यो आन्तरिक पर्यटकको बढिरहेको अवस्था र यसले हिमाली क्षेत्रमा पार्ने प्रभावको बारेमा म अलिकति कुरा राख्न चाहन्छु। त्योभन्दा अगाडि मलाई जान्न मन लागेको चाहिँ जस्तो हामीले बाह्य पर्यटक ल्याउनको लागि चाहिँ एउटा यो फिल्डमा अलिकति एक्सपर्टहरू अलिक रिसर्च गरिराखेको मान्छेहरूलाई चाहिँ टिम बनाएर अगाडि बढ्नुपर्छ भन्नुभयो नि, त्यो चाहिँ नि त्यो टिमले चाहिँ के गर्नुपर्छ, सरकारले कसरी बनाइदियो भने त्यो टिमले के गर्ने? जस्तो तपाईँले प्रचारको कुरा गर्नुभयो, हाम्रो दूतावासहरू छ, काउन्सिलरहरू धेरै ठाउँमा हुनुहुन्छ तर खासै गतिविधिहरू हामी देख्दैनौँ। कतिपय दूतावासहरू अहिले पनि राजदूतविहीन छ, कसरी काम गर्ने त्यो अवस्थामा होइन। सबभन्दा ठुलो कुरो चाहिँ यो सङ्कटपछि चाहिँ होइन एउटा चाहिँ समन्वयको हुन्छ, अर्को सञ्चारको हुन्छ होइन। यो दुईवटा चिज चाहिँ हामीले एकदम नेग्लेक्ट गर्ने तर सबैभन्दा बढी महत्त्व राख्ने चिजहरू हुन्। अब आजका दिनमा हामीले हेऱ्यौँ भने यो जस्तो अहिले हामीलाई के चाहिएको छ त भन्दाखेरि एउटा बबल कोरिडोर मार्केटिङ स्ट्राटेजी हामीलाई एकदम चाहिएको छ। त्यो आज होइन भन्दा पनि यो सङ्कट सुरु हुँदैखेरि हामीलाई चाहिएको चिज हो त्यो भने के हो भने आजका दिनमा जस्तो हाम्रा ट्रेडिसनल मार्केट्सहरू के हुन् भने हिजोका दिनमा टुरिस्ट आउने चाइना हो, इन्डिया हो, युएसए हो, युके हो, जर्मनी हो, फ्रान्स हो, जापान हो होइन, यस्तै 8-10वटा मार्केट हो, श्रीलङ्का हो होइन। अब आज हामीले हेऱ्यौँ भने हाम्रा 10 मेजर मार्केट हुन्, यहाँ जानुपर्छ भनेर त भएन नि। जस्तो चाइना अझै हामीलाई 5-6 महिना त्यहाँ आउन सक्ने चान्सै छैन होइन। अब किनभने त्यहाँ विभिन्न कारणले उहाँहरूले चाहिँ यो आउने मार्च-अप्रिलसम्म खोल्नुहुन्न। अब अर्को कुरा चाहिँ हामीले हेर्नु जस्तो युरोपियन कन्ट्रिजमा सिचुएसन अनुसार कहिले उहाँहरूले चाहिँ रेड लिस्टमा, कहिले आम्बर लिस्टमा, कहिले ग्रिन लिस्टमा नेपाललाई राखिराख्नुहुन्छ होइन। अब त्यो सिचुएसन हेरेर हामीले कहाँ जाने, कहाँ नजाने त्यो चिजहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अब बिचमा अहिले हामीले हेऱ्यौँ भने बबल कोरिडोर भनेर चाहिँ एयर बबल एग्रिमेन्ट भनेर इन्डियासँग हाम्रो भइरहेको थियो होइन। तर हामी त्यहाँ चाहिँ अब एज अ टुरिस्ट ल्याउने हिसाबले हामी त्यति धेरै जान सकेनौँ, त्यहाँ डिप्लोमेसीको पनि अलिकति कुराहरू छ होइन। अब यस्ता चिजहरू आइडेन्टिफाई जस्तो अहिले हामीलाई चाहिँ यही एउटा सानो मैले अहिले इक्जाम्पल मात्र दिन खोजेँ, इन्डिया, बङ्गलादेश, टर्की होइन, इजरायल, दुबई र दुबईमा बेस्ड एक्सप्याट कम्युनिटीहरू हाम्रो लागि चाहिँ एउटा त्यो चाहिँ अहिले एकदमै कनेक्ट गर्नुपर्ने मार्केटहरू हुन् होइन। त्यो भयो भने हामीलाई के हुन्छ भने एउटा नयाँ मार्केटको पुरानो हाम्रो रिभाइभ हुन्छ कुनै न कुनै दिन होइन। तर अहिले हामीले ती नयाँ सेगमेन्टसँग कनेक्ट गर्न पाएको भए के हुन्थ्यो भने यो नयाँ सेगमेन्ट पनि लङ टर्मसँग कनेक्ट भइरहेको थियो क्या। जस्तो म तपाईँलाई एउटा सानो अर्को उदाहरण दिन्छु। यसमा इन्डियामा नेपाल गन्तव्यका बारेमा एउटा कस्तो छवि छ भने नेपाल भनेको धार्मिक पशुपति मुक्तिनाथ जनकपुर भएको ठाउँ हो, नेपाल भनेको अलिअलि क्यासिनो खेल्न जाने ठाउँ हो, नेपाल भनेको साथीभाइ भेट्न जाने ठाउँ हो, आम इमेज यही नै छ होइन। तर इन्डियामा त 2.5 करोड जस्तो इन्डियन्सहरू होइन आउटबाउन्ड भिजिटमा जान्छन्। अब त्यहाँ चाहिँ राम्रै एडभेन्चरमा जाने पनि छ, उता अस्ट्रेलिया न्युजिल्यान्डतिर गएर एडभेन्चर एक्टिभिटिज गर्ने, कल्चरल उसमा जाने होइन, एकदमै भनौँ न त्यस्तो। अब ती गन्तव्यहरू त अहिले इन्डियनको लागि वेलकमिङ छैनन्, त कहीँ न कहीँ त जानु पऱ्यो। फेरि कहाँ गइरहेछन् भने जहाँ खुला छ, जहाँ सहज छ, जहाँ राम्रो छ। अब त्यो कहाँ भइदियो भने मालदिभ्स भइदियो, अनि त्यही भएर मालदिभ्समा बढी गए हेर्नुहोस् होइन। अहिले श्रीलङ्का जान थालेका छन्। अब हामी अझै एकदम राम्रो वेलकमिङ भयौँ र एकदम धेरै म्यासिभ प्रमोसन र एग्रेसिभ चाहिँ गऱ्यौँ भने हामी कहाँ आउने हो त्यो सेगमेन्ट। हो त्यो हिसाबले चाहिँ हामी हिँड्नुपर्छ भन्न खोजे मात्रै हो मैले। यहाँले माउन्टेनको कुरा उठाउनु भएको थियो, हिजो भर्खरै हामीले माउन्टेन डे पनि मनायौँ होइन। माउन्टेनको कुरा गर्दाखेरि लगभग कोरोना पछि माउन्टेनियरिङ सेक्टरमा बरु टुरिस्टहरू अलिकति आवागमन भएको हामीले बढी देख्छौँ गतिविधिहरू हेर्दाखेरि पनि।
कस्तो हुन्छ त्यो सँगसँगै हजुरले जोड्नु भएको कुरा जुन आन्तरिक पर्यटनले गर्दाखेरि चाहिँ हिमालय क्षेत्रमा जुन समस्याहरू सृजना भइराखेको छ त्यो कुरालाई पनि सँगसँगै जोडिदिनु भयो भने अब यो पर्वतीय पर्यटनको महत्त्व चाहिँ एकदमै एकदमै ठुलो छ। खास गरी अहिले यो संसारका विभिन्न फोरमहरूमा सर्वेहरू हुन्छन् होइन। अब यो महामारीका बीच अथवा महामारीपछि कस्ता गन्तव्यहरू पर्यटकले छान्नेछन् घुम्न जानका लागि भन्ने हुँदाखेरि अब आम रूपमा 95% भन्दा बढी यो रेस्पोन्डेन्ट्सको एउटा ऊ चाहिँ के हुन्छ भने अबको गन्तव्यको छनौट भनेको एउटा चाहिँ यो प्राकृतिक गन्तव्यहरू, नेचर बेस्ड डेस्टिनेसन्सहरू, अर्को आइसोलेसनमा हुने एक्टिभिटिजहरू होइन, जहाँ चाहिँ भनौँ न यो क्राउडमा हुने एक्टिभिटिजहरू नहोस्। तेस्रो चाहिँ अलिकति लेस क्राउडेड साइट्सहरू होइन। त्यो हिसाबले हाम्रो पर्वतीय पर्यटनको एकदमै ठुलो महत्त्व अझ बढेर गएको छ। त्यही हिसाबले हामीले हेऱ्यौँ भने जस्तो क्लाइम्बिङ एक्सपेडिसन हामीले हेऱ्यौँ भने इभन यही क्राइसिसमा पनि करिब 2019कै हाराहारीमा हुन सक्यो। अब ट्रेकिङ पनि खुल्ला बित्तिकै केही न केही मान्छेहरू सानो ग्रुपहरू आइरहेकै छ होइन। अब हामीले चाहिँ यसमा के छ भने अलिकति एउटा राम्रो कुरा के छ भने मैले अघि पनि भने फ्रन्ट लाइनमा काम गर्नेहरू सबै भ्याक्सिनेट भइसकेको छ। सम्भवतः नेपाल यस्तो देश हो जसले चाहिँ टुरिज्म सेक्टरमा काम गर्नेहरूलाई पहिलो प्रायोरिटी भनेर पहिलो लटमै भ्याक्सिनेट गराएको छ, विच इज भेरी गुड होइन। अर्को चाहिँ हाम्रो मेजर डेस्टिनेसन भएका कम्युनिटिजहरू मनाङ, मुस्ताङ, सोलुखुम्बु, लाङटाङ होइन, चितवन यी प्रायःसो गन्तव्यहरू चाहिँ भ्याक्सिनेट भइसकेका छन्। पब्लिक पनि होइन। यो चिजहरूको चाहिँ मेसेजिङ हामी गर्न सक्छौँ। अर्को चाहिँ के छ भने लोकलहरूलाई अझै पनि विदेशी पर्यटकहरू आउँदाखेरि यी चिजमा चाहिँ हामीले अझै सतर्कता अप्नाउनु पर्छ है भनेर म्यासिभ ट्रेनिङहरू गर्न सक्यौँ भने चाहिँ पक्कै पनि पर्यटकहरू आउँछन्, आइरहेको पनि छन् होइन। एउटा राम्रो कुरा के छ भने नेपालको यो गाइडहरू, माउन्टेन गाइडहरू, शेर्पाजहरू, टुर अपरेटर्सहरूलाई चाहिँ विदेशी पर्यटकले यति विश्वास गर्छ कि होइन, म एकदम सत्य कुरा भन्दैछु, यति विश्वास गर्छ कि उनीहरूले हाम्रो सरकार र आफ्नो सरकारलाई भन्दा पनि उनीहरूलाई बढी विश्वास गर्छ कि हाम्रो गाइडहरूले ल नेपाल ठिक छ आउनुहोस् भन्यो भने जोखिम लिएर पनि आउँछन् क्या। किनभने उनीहरूप्रति त्यति राम्रो सद्भाव छ। उनीहरूले चाहिँ जोखिम हुँदाहुँदै मलाई बोलाउँदैन, मेरो माया गर्छ भन्ने चाहिँ एकदम राम्रो छवि नेपालको बारेमा छ कि त्यो त्यसैले आउँछन्। र अर्को चाहिँ अहिले के छ भने यही अहिले यो पेन्डेमिकको बेला आन्तरिक पर्यटन बढिरहेछन् कहाँ भने चाहिँ म देख्छु जस्तो जुन चाहिँ माउन्टेन रिजनमा कहिले पनि जाँदैन थियो होइन, अथवा चाहिँ कम मात्रामा हुन्थ्यो। मनाङ, मुस्ताङ, एभरेस्ट, इभन अलिकति पैसा हुने साथीहरू चाहिँ हेलिकप्टर चार्टर गरेरै एभरेस्ट रिजनतिर गइराख्नु भएको छ। र एउटा कुरा मैले भन्नुपर्ने के हुन्छ भने यो सबैमा लागु हुँदैन, तर आम रूपमा चाहिँ के छ भने नेपाली पर्यटकहरू अझै पनि कहीँ घुम्न गयो भने अब गन्तव्यहरूको चाहिँ अलिकति विविध पक्षहरूका अनुभव लिने, ज्ञान साटासाट गर्ने, एक्टिभिटीहरूमा इन्भल्भ हुने भन्दा पनि सरर जाने, खानपिन मजाले गर्ने अनि फर्किने होइन, त्यस्तो खालको चाहिँ बढी छ। अब त्यसले चाहिँ 2-3टा चिज चाहिँ के गर्छ भने एउटा अलिकति भनौँ न स्थानीय तहमा त्यसको इकोनोमिक डाइभर्सिफिकेसन पनि त्यति हुँदैन। अर्को चाहिँ के छ भने यो वातावरणमा त्यसको नेगेटिभ प्रभाव पनि पार्छ होइन। अब हाम्रो यो भनौँ न खास गरी यो युरोपियन कन्ट्रिजबाट आउने अलि डेभलप इकोनोमिजबाट आउने भिजिटर्सहरू रिस्पोन्सिबल बिहेभियरमा चाहिँ उनीहरूको राम्रो मानिन्छ होइन। अब त्यो रिस्पोन्सिबल बिहेभियर र सस्टेनेबल प्र्याक्टिसेसमा चाहिँ हामीले हाम्रो नेपाली क्राउडलाई, आन्तरिक पर्यटनलाई जुन मास रूपमा हिँडिरहेछ आज एकदम धेरै एजुकेट गर्न जरुरी छ। त्यो पनि हामीले एउटा अभियानकै रूपमा लैजानुपर्छ जस्तो लाग्छ मलाई। राम्रो हो, ग्रो भइरहेछ, तर चाहिँ त्यसलाई चाहिँ होइन अलिकति राम्रो हामीले एजुकेट गऱ्यौँ, ओरिएन्ट गऱ्यौँ भने त्यो चाहिँ अझ दिगो पर्यटन विकासका हिसाबले पनि त्यसले सकारात्मक प्रभाव पार्छ। अब आजका दिनमा एउटा चिज के छ भने यो पर्वतीय गन्तव्यलाई एउटा बायर्सको प्रडक्टका हिसाबले हेरिरहेछ क्या। डिमान्ड छ, आउँछन् मान्छे, तर हाम्रो सेलर्सको पर्सपेक्टिभले होइन अझै चाहिँ हामीले यसलाई चाहिँ हेर्न सकेका छैनौँ। डेस्टिनेसनमा चाहिँ तपाईँको डेस्टिनेसनले क्यारिङ क्यापासिटी कति राख्ने होइन अब भन्ने कुराहरू अझै पनि छन्। अब त्यहाँ यही वातावरणीय प्रदूषणका कुराहरू कसरी घटाउने भन्ने कुराहरू छन्। यसमा हामीले चाहिँ एकदमै धेरै एजुकेट गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने हाम्रो भविष्य चाहिँ अत्यन्त मन लाग्छ उज्जवल र सुन्दर छ। सो मेरो लगभग अन्तिम प्रश्न भनौँ यो, हामीले सेलरको कुरा गऱ्यौँ, हाम्रो त हाम्रो डेस्टिनेसनहरू बेच्नु छ बाहिर र त्यो काम भनेको एजेन्सीहरूले हो र तपाईँ हामी जस्तै जो यो फिल्डमा बुझ्नुहुन्छ र अझ भनौँ फिल्डमा खट्ने गाइडहरूले हो। हामीले हाम्रो डेस्टिनेसनहरू, हाम्रो गाइडहरूलाई कतिपयलाई टिप्स पनि हुनसक्छ कसरी चाहिँ हाम्रो डेस्टिनेसन्सहरू सेल गर्न सक्छौँ, जहाँ बढी टुरिस्टहरू गइराखेको छ उहाँले कसरी सेल गरिराखेको छ, यो पनि थोरै सेयर गरिदिनु। खास गरी दिगो पर्यटनको सन्दर्भमा एउटा कुरा के छ भने गन्तव्यहरू अथवा गन्तव्यका गतिविधिहरू त्यतिखेर मात्रै दिगो हुन्छन् जतिखेर चाहिँ
यसमा संलग्न सरोकारवालाहरू सबैले त्यो गन्तव्यको माया गर्छन् र त्यो गन्तव्यबाट जति पनि यो अर्थतन्त्र जेनेरेट हुन्छ त्यसको चाहिँ एउटा फेयर सेयरिङ हुन्छ सबैलाई, त्यतिखेर चाहिँ बल्ल गन्तव्यहरू अलिकति दिगो हुन्छन् होइन। मैले भन्न खोजेको के हो भने स्थानीय निकाय, त्यसलाई जोड्ने गाइडहरू अथवा टुर अपरेटर्सहरू, टुरिस्ट होइन, यी सबै चिजहरूको चाहिँ यसमा ठुलो रोल छ। अब एउटा कुरा चाहिँ के हो भने स्थानीयका लागि पनि पर्यटकीय गन्तव्यहरूलाई जोगाइराख्ने एकदम महत्त्वपूर्ण छ। आजका दिनमा हामीले हेऱ्यौँ भने हाम्रो धनी जिल्लाहरूमा यो पर कपिटा इन्कम भन्छौँ हामी होइन, प्रति व्यक्ति आय चाहिँ भएको 5वटा जिल्ला तपाईँले नाम लिनु पऱ्यो भने ती चाहिँ हाम्रो यही पर्यटकीय गन्तव्यहरू भएकै जिल्ला छन्। मनाङ नम्बर 1मा छ, काठमाडौँ ललितपुर छ, अनि हाम्रो मुस्ताङ र सोलुखुम्बु छ होइन। यी सबै हाम्रा के हो भने पर्यटकबाट आम्दानी आएर ती चाहिँ अब अलिकति धनी भएका जिल्लाहरू हुन् भनेपछि यही चिजलाई हामीले धेरै ठाउँमा लैजान सक्यौँ भने त त्यो चाहिँ एकदमै सकारात्मक प्रभाव पार्ने रहेछ नि त पर्यटनले होइन। बुदागत रूपमा भन्नु पऱ्यो भने चाहिँ के भन्न चाहनुहुन्छ, कसरी हाम्रो डेस्टिनेसनहरू सेल गर्ने कोरोनापछि एजेन्सीहरू यतिकै बसिराख्नु भएको छ, मार्केटिङ गरिराख्नु सक्नु भएको छ? मैले देखा चाहिँ 4वटा चिजमा चाहिँ हामीले एकदम धेरै हेर्नुपर्छ। नम्बर 1 अहिले आउने टुरिस्टलाई ऊ जाने गन्तव्य सुरक्षित छ कि छैन भन्ने हुन्छ होइन। अनि हामीले सुरक्षाको प्रतिभूति दिनु पऱ्यो। सुरक्षाको प्रतिभूति चाहिँ हामीले कसरी दिन सक्छौँ भने जे जति प्रोटोकलहरू हामी बनाउँछौँ त्यसलाई चाहिँ यो फलो भएको छ है भन्ने होइन। डिस्टेन्सिङका कुरा छन्, मास्कको कुरा छ अहिले पनि होइन। अहिले बिरामी भएपछि घरमा बस्ने, हिजोका दिनमा हामीलाई रुगा लाग्दा पनि हामी काममै आउँथ्यौँ, आजका दिनमा त्यसो नगरौँ होइन। सानसानो कुराहरू छन् तर ठुलो प्रभाव पार्ने कुराहरू छ। दोस्रो कुरा के छ भने त्यो पर्यटक कुनै गन्तव्यमा जान्छ के भ्यालुका लागि जाने होइन। अनि अब त्यो भ्यालु चाहिँ के हुनसक्छ भने चाहिँ यही अब हिलिङ हुन्छ, नेचर बेस्ड डेस्टिनेसन छ, स्पाइन स्पिरिचुअल भ्यालुजहरू छन् होइन। फर्केर आइसकेपछि उसलाई चाहिँ एउटा पक्कै पनि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने हो। तेस्रो के छ भने त्यो टुरिस्ट कहीँ जाँदैछ भने अहिले विभिन्न खालका प्रोटोकलहरू छन्। यी प्रोटोकलहरूले गर्दाखेरि चाहिँ जाने गन्तव्य महँगो त भएको छैन भन्ने चाहिँ उसलाई एकदम ठुलो चासो हुन्छ होइन। एयरलाइन्सले के थपेको छ, होटलहरूले थपेको छ, रेस्टुरेन्ट थपेको छ, अनि अहिले एक त त्यसै त मसँग अहिले पैसा छैन होइन, रोजगार गुमाएको छु। अब यसमा अस्योरेन्स दिन सक्नुपर्छ। यसमा अस्योरेन्स दिनका लागि हामीले चाहिँ अब राज्यका निकायले की प्लेयर्सहरू इन्सेन्टिभलाई के अरे इन्डस्ट्रीलाई, एयरलाइन्सलाई, ट्रान्सपोर्ट कम्युनिटीलाई चाहिँ केही न केही इन्सेन्टिभ दिएर भए पनि हामीले ल्याइराख्ने वातावरण बनायौँ भने ताकि इन्ड युजर जो छ नि कस्टमर उसलाई चाहिँ महँगो नपरोस्। त्यो फ्याक्टरमा चाहिँ हामीले काम गरिदिनुपर्छ भने। चौथो सबैभन्दा महत्त्वपूर्ण के छ भने गन्तव्यमा घुम्न त निस्क्यो सबै चिज भइसकेपछि तर त्यो मान्छेलाई चाहिँ एकदम ह्यासल छ। ठाउँ ठाउँमा कहिले सडनली क्वारेन्टाइन बस्ने भनिदिएको छ, कहिले चाहिँ होइन थरीका पिसिआर बनाएको छ, कहिले चाहिँ अब त्यो भिडभ्रमण जानुपर्छ एउटा कोरिडोर पनि बनाएको छैन, कहाँ घुम्ने कहाँ नघुम्ने होइन। त्यो रातारात चेन्ज हुन्छन्। यस्ता खालको चिजमा चाहिँ एउटा चाहिँ ह्यासल फ्री ट्राभलको चाहिँ इन्भाइरोमेन्ट बनाइदिन। यी 4वटा चिज हामीले गर्न सक्यौँ भने अहिले भएको छ कि छैन सर? हामीले एकदम रिभाइभ गर्न सक्छौँ। यो कुराहरू अहिले भइरहेको छ कि छैन? अब अहिले यस्तो छ हामी कहाँ चाहिँ भ्याक्सिनेसनको रेट एकदम राम्रो हो होइन, सुरक्षाको प्रतापति, तर सन्देश दिने काम कम भएको छ र अनुगमन चाहिँ कम भएको छ। त्यो भइदियोस् होइन, र अरू चिजहरू चाहिँ कम भएको छन्, बढी भइदियो। सरकारले सहजीकरण गर्नुपर्ने केही छ यो विषयमा? सरकारले अब मुख्यतः निजी क्षेत्रसँग अझ बढी सहकार्य बढाओस्। अघि यहाँले पनि उठाउनुभयो कुरो, हाम्रो एकदम ठुलो नेटवर्क छ बाहिर होइन। नेपाली डायस्पोरा छ, नेपाली डिप्लोमेटिक मिसन्सहरू छन्। नेपाललाई एउटा नेपालको बारेमा राम्रो के छ भने संसारभरि सबैले नेपाल र नेपालीलाई मन पराउँछन् होइन। अब त्यो मन पराउने जुन संयन्त्र छ त्यहाँ चाहिँ हामीले हाम्रा सन्देश प्रवाह गर्ने चाहिँ एउटा मेकानिजम बनाऊँ। पक्कै पनि नेपालको लागि पर्यटन सबैभन्दा सुन्दर भविष्य भएको सेक्टर हो होइन। अब यसलाई चाहिँ हामीले अपनत्व पनि लिउँ, माया गरौँ र यसलाई चाहिँ परिचालन गरौँ। त्यो भयो भने हामीले छिट्टै पुनरुत्थान गर्न सक्छौँ। हस् त, आफ्नो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण विचारहरू राखिदिनको लागि यहाँसम्म पालिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकबिन, आजको हिमाली मन्थनमा हामीले कोरोनापछि थलिएको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छौँ, यो क्षेत्रमा लागिरहनु भएका तमाम स्टेक होल्डर्सहरूले के कसरी आफ्ना गतिविधिहरू अगाडि बढाउने, यसमा सरकारले के कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गरायौँ। कार्यक्रम हिमाली मन्थनलाई एभरेस्ट हार्डवेयरले स्पोन्सर गर्नुभएको छ र हिमाली मन्थन अहिलेसम्म कस्तो गइराखेको छ, त्यो सँगसँगै तपाईँलाई कस्तो लागिरहेको छ, अझ हामीले कस्ता विषयहरू उठान गर्दाखेरि चाहिँ यहाँहरूलाई अर्थपूर्ण लाग्छ, यी सबै विषयहरू हामीलाई फिडब्याक मार्फत पनि पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज, युट्युब, त्यससँगै इमेल, फोन गरेर पनि यहाँहरूको प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। हस् त, आजको लागि हिमाली मन्थनको समय सकिएको छ। नमस्कार। यो टेलिभिजन हेर्दै गर्नुहोला। This program is supported by
Everest Hardware.